यस बेला चाहिँ हामी सुत्ने बेला हैन, उठ्ने बेला हो, हामी प्रार्थना गर्ने बेला छ। अनि यो बेला चाहिँ तपाईँ र म चाहिँ प्रार्थनामा रहनु पर्दछ। अहिले कति मानिसहरू निराश भइरहेका छन्, कति मानिसहरू आज हताश भइरहेका छन्। तर अस्ति मैले मोबाइलमा हेरिरहेको थिएँ, त्यो 65 वर्षको बुढी आमालाई कोरोना लागेको थियो अनि उहाँ चाहिँ छुटकारा हुनुभएको छ। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो, म यो कोरोना लागेपछि हामी खुसी रहनु पर्ने रहेछ, हाँस्नु पर्ने रहेछ। अनि हामी चाहिँ एकदमै के अरे हाम्रो युनिटी पावरहरू चाहिँ बढाउनु पर्ने रहेछ भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यसरी नै हामीले हेऱ्यौँ भने यो वचनमा पनि हामीले हेऱ्यौँ भने हामी यो बेला चाहिँ हामी चिन्ता गरेर बस्दैन, हामी चाहिँ प्रार्थना गरेर बस्नुपर्छ तपाईँ र म चाहिँ। अनि जब हामी प्रार्थना गर्छौँ, जब परमेश्वरको वचनलाई हामीले उगारेर हेर्छौँ भने चाहिँ हामीलाई सान्त्वना आउँछ, हामीलाई खुसी हुन्छ अनि हामीलाई आनन्द आउँछ। यो बेला चाहिँ म निराश भएको म आफैलाई पनि महसुस गरेको छैन। पहिला चाहिँ मलाई धेरै निराश, कुनै बेला के को अभाव, कुनै बेला के को, मलाई धेरै निराशको जस्तो लाग्थ्यो। अनि यस घडी चाहिँ प्रभुले मेरो जीवनमा खुसियाली हालेको मैले आफैले पनि महसुस गरेको छु। अनि तपाईहरू पनि यस बेला चाहिँ खुसी हुनुहोस्, प्रार्थना गर्नुहोस्। अनि अहिले मैले चाहिँ धेरैचोटि म प्रार्थनामा बस्छु भन्छु, अनि म प्रार्थनामा बस्नको लागि त्यो मौकाहरू पाउँदिनँ। अनि परमेश्वरले भने जस्तै, यो वचनमा भने जस्तै हामी चाहिँ गुप्तमा गएर प्रार्थना गर्नुपर्दछ। अनि गुप्तको प्रार्थना चाहिँ, अनि हामीले भनौँ न, यहाँ वचनमा भनेको छ तिमीहरूले प्रार्थना गर्दाखेरि चाहिँ गुप्तमा गर, होइन, सानो स्वरले गर, ठुलो स्वरले होइन, चर्को स्वरले होइन। अनि यहाँ भनेको छ पाखण्डीहरू जस्तो धेरै नबरबड, धेरै बरबडायो भने चाहिँ त्यो हुनेछ, होइन, त्यस्तो कुराहरू यहाँ लेखेको छ। अनि हामीले प्रार्थना गर्दाखेरि चाहिँ गुप्तमा आफ्नो पापहरूलाई स्वीकार गरेर क्षमा लिएर अनि हामी प्रार्थनामा जानु पर्दछ। अनि यहाँनिर भनेको छ नि, अहिले हामीले हेऱ्यौँ भने यही रातकै कुरामा कति मानिसहरूले रातहरू बाँडिरहेका छन्। अनि अस्ति मैले हेर्दै थिएँ, एक कोसा केरा एउटा बुढो मान्छेलाई दिएको, अनि त्यहाँ चाहिँ 4 जनाले त्यही एक कोसा केरामा चाहिँ हात लगाएर फोटो खिचिरहेको, हेर्नु कति है। यहाँनिर वचनमा के भनेको छ, तिमीले चाहिँ दाहिने हातले दिएको सो देब्रे हातलाई चाहिँ थाहा नहोस्। आमेन। अनि तपाईँ र मेरो जीवन चाहिँ आज यस्तै हुनु पर्दछ, हामीले दिएको कुराहरू चाहिँ थाहा नहोस्, केवल परमेश्वरलाई मात्रै, परमेश्वरले मात्रै हामीलाई देख्नुहुनेछ। अनि यहाँनिर भनेको छ नि त, देब्रे हातले दाहिने हातले के गरिरहेछ सो देब्रे हातलाई थाहा नपाओस्, तिम्रो दान गुप्तमा होस्, गुप्तमा देख्नुहुने तिम्रा पिता तिमीलाई इनाम दिनुहुनेछ, हैन। यो वचनलाई हामीले हेर्यौँ भने 4 पदको तल्लो खण्डमा हामीले हेर्यौँ भने एकदमै राम्रो पोइन्ट छ। यहाँनिर चाहिँ हाम्रो पिताले चाहिँ हामीलाई देख्नुहुने रहेछ, उहाँले पो इनाम दिनुहुने रहेछ त, मानिसले होइन। अनि आज तपाईँ र म पनि यस घडी हामीले प्रार्थना गरौँ। अनि कसलाई तपाईँले सहयोग गर्ने हृदय छ, अनि त्यो सहयोग गरेको चाहिँ कसैलाई थाहा नहोस्, सो यो देब्रे हातलाई पनि थाहा नहोस् भनेर वचनमा भनिएको छ। अनि जब तिमी प्रार्थना गर्दछौ तब पाखण्डीहरू जस्ता नहो, किनकि तिमीहरू सभा घरमा, सडकहरूमा, कुनामा मानिसहरूले देखुन् भनेर खडा भएर प्रार्थना गर्न मन गर्दछु। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। हो, आज तपाईँले र मैले प्रार्थना गर्दाखेरि चाहिँ मानिसहरूलाई देखाउनु होइन, हामी चाहिँ गुप्तमा, हामी हिँड्दै गर्दा पनि हामी प्रार्थना गर्न सक्छौँ। तपाईँ र म चाहिँ काम गर्दै गर्दा पनि हामी प्रार्थना गर्न सक्छौँ। अनि हामी चाहिँ कुनै किसिमको घुँडा टेकेर ढुङ्गेहरू जस्तो हामी, होइन, घुँडा टेकेर शिर ढाकेर हात उठाएर मात्रै हाम्रो प्रार्थना हुँदैन। आज हामीले प्रार्थना गरेको चाहिँ गुप्तमा हुने परमेश्वरले देख्नु पर्दछ, मानिसहरूले होइन भनेर यो वचनमा भनिएको छैन। आज तपाईँले र मैले पनि त्यसरी प्रार्थना गर्नुपर्छ। हामी काम गर्दै पनि प्रार्थना गर्न सक्छौँ। अनि यो दिनहरूमा मैले यसरी नै अघि गुरुबाले पनि भनेर अनलाइनमा हामी प्रार्थना गर्दाखेरि, अनि त्यो दिदी काम गर्दै गरिराख्नुहुन्छ, अनलाइनमा पुरै प्रार्थना गरिराख्नुहुन्छ क्या उहाँले। अनि आज हाम्रो जीवन पनि त्यस्तै हुनुपर्छ, हामी काम गर्दै जाँदा पनि हामी प्रार्थना गर्नुपर्छ। हामी मर्निङ वाक जाँदै गर्दैछौँ भने पनि हामी प्रार्थनामा रहनु पर्दछ। अनि त्यो प्रार्थना चाहिँ हाम्रो पिताले देख्नुहुनेछ। अनि यहाँनिर भनेको छ,
तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा बस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर। हो, हामीले यहाँनिर भनेको छ जब हामी प्रार्थना गर्छौँ अनि तब फेरि प्रार्थना गर्ने तरिकाहरू विभिन्न छ। अघि पनि मैले भने हामी हिँड्दै पनि प्रार्थना गर्न सक्छौँ, हामी काम गर्दै पनि प्रार्थना गर्न सक्छौँ। अनि अर्को यो प्रार्थना चाहिँ कस्तो प्रार्थना भने गुप्तमा, तपाईँ चाहिँ गुप्त कोठामा गएर अनि कुनामा बसेर, ढोकाको कुनामा बसेर तपाईँले त्यसरी पनि प्रार्थना गर्न सक्नुहुनेछ। अनि त्यो प्रार्थना पनि अनि पिताले देख्नुहुनेछ अनि उहाँले नै इनाम हामीलाई दिनुहुनेछ। अनि यसरी नै तपाईँ र मैले प्रार्थना गर्दाखेरि र प्रार्थना गर्दा अन्य जातिहरू जस्तो व्यर्थमा नबर्बड होइन, हामी चाहिँ उहाँहरू जस्तो व्यर्थमा होइन हामीले त्यस्तो प्रार्थना नगरौँ भनेर भनेको छ। हामीले चाहिँ नम्र भएर प्रभुको सामु आएर हामी पश्चातापी हृदयसहित उहाँको सामुने गएर चाहिँ हामीले प्रार्थना गर्नुपर्दछ। अनि तपाईँले र मैले प्रार्थना गर्दाखेरि चाहिँ अनि नम्र भएर पश्चाताप गरेर हाम्रो पापहरूलाई लिएर हाम्रो देशहरू यो संसारभरि गरेका हरेक पापहरूलाई चाहिँ तपाईँले एकजनाले खडा भएर पश्चाताप गर्नुभयो भने चाहिँ सबैको पापहरू तपाईँले लिनुहुनेछ अनि प्रभुले क्षमा दिनुहुनेछ। अनि त्यो प्रार्थना चाहिँ परमेश्वरले उत्तर दिनुहुनेछ होइन। अनि आज तपाईँले र मैले गरेको प्रार्थना चाहिँ स्वर्गमा हुनु पर्यो क्या, यो चाहिँ यो पृथ्वीमा होइन, स्वर्गमा चाहिँ शून्य हुनु पर्यो। अनि त्यो स्वर्गमा शून्य हुनुको लागि चाहिँ हामीले पश्चातापी हृदयसहित प्रभुको शरणमा हामी जानुपर्दछ अनि उहाँलाई उच्चार्नु पर्दछ। अनि त्यो प्रार्थनाले चाहिँ प्रभु खुसी हुनुहुन्छ। अनि अहिले हामीले हेऱ्यौँ भने कतिचोटि हामीले हेऱ्यौँ भने हामीले विश्वभरिको लागि यो बेला हामीले प्रार्थना गरिरहेका छौँ, यो बेला हामी चाहिँ प्रार्थनामा रहिरहेका छौँ। अनि अहिले हामीले हेऱ्यौँ भने घर घरमा प्रार्थना भइरहेको छ, परिवारको प्रार्थना भइरहेको छ, कोठा कोठामा आफ्ना श्रीमान श्रीमतीको प्रार्थना भइरहेको छ। अनि पहिले चाहिँ हामी अब काम भनेर होइन हामी विभिन्न ठाउँमा हामी जान्थ्यौँ अनि प्रार्थना हुँदैन थियो। अस्ति मलाई एकजना के अरे भाइले भन्दै हुनुहुन्थ्यो अहिले त हाम्रो परिवारमा त एकदमै प्रेमको भावना बढिरहेको छ। हो, आज तपाईँ र मेरो जीवन चाहिँ यो लकडाउन हुनु पनि परमेश्वरको इच्छा हो अनि हामीले एकदमै धन्यवाद दिनुपर्ने रहेछ। अनि यो दिनहरूमा चाहिँ हाम्रो परिवारमा प्रेम अनि परिवारमा प्रार्थना, परिवारमा सङ्गति भएको हामीले आफैले पनि महसुस गरिरहेका छौँ। अनि यो बेला चाहिँ तपाईँ र मैले चाहिँ प्रार्थना गरेर निराश होइन, हामी जोससँग उमङ्ग हुनुपर्दछ। हामी चाहिँ एकदम ह्याप्पी रहनु पर्दछ। हामी खानु नपाए पनि हामी ह्याप्पी रहनु पर्दछ। अनि किनभने परमेश्वरले चाहिँ आज तपाईँलाई र मलाई जुटाउनु हुनेछ। यहाँनिर भनेको छ नि, तिमीले माग्नुभन्दा पहिला चाहिँ सबै कुरा चाहिँ म जान्नेछु, तिमीले भन्नुभन्दा कुरा चाहिँ तिम्रो भित्री हृदयका कुराहरू म चाहिँ बुझ्नेछु भने हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन। हाम्रो पिता हुनुहुन्छ, उहाँले चाहिँ तपाईँको भित्री मनको कुरा चाहिँ उहाँले बुझ्नुहुनेछ। अनि उहाँले चाहिँ तपाईँले भन्नुभन्दा अगाडि चाहिँ उहाँले सबै कुराहरू जानेर सबै व्यक्तिहरू उहाँले खटाउनु हुनेछ। अनि आज हामीलाई कहिले पनि भोको नाङ्गो तिर्खा परमेश्वरले हेर्न दिनुहुन्न। अनि परमेश्वर चाहिँ आज तपाईँ र मेरो लागि जुटाउने परमेश्वर हुनुहुन्छ। तपाईँ र मेरो लागि उहाँले सबै समस्याहरू समाधान गर्ने परमेश्वर हुनुहुन्छ। अब हेर्नुहोस् त, यो उपत्यकामा अहिले कोरोना छैन भनेर हिजो सरकारले घोषणा गर्यो होइन। साँच्चै अब यहाँ हेर्नु भने यहाँ चाहिँ झन् कोरोना हुनुपर्ने हो कि न? ल भन्नु त, यो ठाउँमा चाहिँ किन कोरोना हुनुपर्ने? यहाँ विदेशबाट पनि मान्छे आउँछ होइन, टुरिस्टहरू यही ठाउँमा, अब भनौँ न विभिन्न देशका व्यक्तिहरू यही ठाउँमा बस्ने ठाउँ हो नि त यो त होइन। यो ठाउँमा चाहिँ फैलिनु पर्ने, तर यो ठाउँलाई चाहिँ प्रभुले कस्तो अनुग्रह गर्नुभएको छ आज हेर्नु त। ठाउँ ठाउँमा प्रार्थनाको उत्तर हो। अहिले हामीले हेर्यौँ भने अब उपत्यका चाहिँ कोरोना मुक्त घोषणा भनिसकेपछि यो ठाउँमा चाहिँ परमेश्वरको काम, यहाँका व्यक्तिहरू परमेश्वरको लडाइँ। अहिले हामीले हेऱ्यौँ भने हाम्रो महासङ्घ क्रिस्चियन शिविरराजले चाहिँ पुरा हिन्दूभाइसँग अन्तर्वार्ता दिइरहेको कुराहरू हामीले देख्न सक्छौँ। अनि उहाँले भन्नुभएछ प्रार्थना गर्नु चाहिँ नराम्रो कुरा होइन। अहिले कतिजना पास्टरहरू यही कोरोनाको लागि प्रार्थना गरेर उनीहरू जेल गएका छन्। त्यो जेल जानु पनि प्रभुको योजना हो। हिजो प्रभु यीशुको पालामा चेलाहरू पनि त जेल गएका थिए नि, पावल जेलमा बसेको कुराहरू हामी थाहा पाउँछौँ होइन। अनि त्यस्तै आज त्यही कुराहरू चाहिँ यहाँ पास्टर जीवनमा पनि भइरहेको छ।
अनि कति कुराहरू चाहिँ आज हामीले गरेको प्रार्थनाले चाहिँ उहाँहरू जेल पनि गएका छन्, त्यो कुराहरू संसारको मान्छेहरूले बुझ्दैनन्। तर यो प्रार्थना गर्दाखेरि चाहिँ आज के भइरहेको छ भन्ने कुराहरू उनीहरूको आँखा खुलेको छ। अनि आज तपाईँले र मैले गरेको प्रार्थना चाहिँ एक एक शून्य भएको छ। अनि र पो यो उपत्यकालाई चाहिँ कोरोना मुक्त भनेर घोषणा गर्यो हैन। अनि यहाँनिर यस्तो भन्छ अझै पनि हामी प्रार्थना गरौँ जुन 15 गतेदेखि खुल्ने अलिक हल्का गर्ने भनेछ, त्यो बेला पनि कुनै व्यक्तिहरूलाई पनि नलागोस् हैन। अहिले भनौँ न, अहिले विदेशमा सबै देशबाट के भन्छन्, नेपाल कति भाग्यमानी रहेछ भनेर भनिरहेछ हैन। नेपालमा भएका बिरामीहरू पनि निको भएर घर फर्किसक्यो 10 जना फर्किनु भनेको यो एकदमै राम्रो कुरा हो। न हाम्रो नेपालमा ठुलो हस्पिटल नै छन्, न धेरै पढेका डाक्टर छन्, न धेरै औषधि नै यहाँ छन् हैन। र पनि अरू देश हेरी हाम्रो नेपाल देशमा चाहिँ प्रभुले गरेको अनुग्रह हो, परमेश्वरले गर्नुभएको यो काम हो। अनि हामीले यसरी बुझ्न सक्छौँ। अनि यो देशमा चाहिँ प्रभुको ठुलो हात, अनि आज हामीले गरेको प्रार्थना चाहिँ प्रभुले सुन्नु भएको छ। अनि आज तपाईँले र मैले चाहिँ प्रार्थना चाहिँ हामीले निरन्तर गर्नुपर्दछ भनेर मैले यो उत्साह दिन म चाहन्छु। अनि किनभने यहाँनिर भनेको छ, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ चाहिँ पवित्र होस्, तपाईँको राज्य आओस्। यो देशमा चाहिँ तपाईँको राज्य आउनु पर्दछ हैन। यो देशलाई चाहिँ तपाईँले बचाउनु पर्दछ। अनि आज ती उच्चताका व्यक्तिहरूले यो कुराहरू सुन्न सकोस् भनेर हामीले प्रार्थना गर्छौँ। हामीले दिन प्रतिदिन हामी प्रार्थना गर्छौँ। हामी 3 चोटि 4 चोटि प्रार्थना गर्छौँ। अनि कति ठाउँमा त अहिले घर घरमा 7 चोटि 8 चोटिसम्म प्रार्थना भइरहेको छ। अनि यसरी नै आज तपाईँले र मैले पनि यस्तो प्रार्थना गर्नुपर्दछ। अनि हाम्रो अपराधहरू सबै क्षमा गर्नुहोस् भनेर हामीले भन्नुपर्दछ हैन। यहाँ जति पनि उच्चताका व्यक्तिहरूले गरेको अपराधहरूलाई चाहिँ आज तपाईँले र मैले बोक्नु पर्दछ। तपाईँले र मैले चाहिँ त्यो अपराधहरूलाई क्षमा लिनु पर्दछ हैन। अनि जसरी हामीले आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ, हामीलाई परीक्षामा नदिनुहोस् भनेर यहाँ भनेको छ। अनि जसरी चाहिँ आज तपाईँले र मैले चाहिँ आफ्नो अपराधहरू सबैलाई क्षमा गरेका छौँ, अनि हामीलाई चाहिँ परीक्षामा प्रभुले दिनुहुन्न। अनि उहाँले चाहिँ दुष्टबाट हामीलाई छुटाउनुहुन्छ हो। आज हामी कतिचोटि हामी लड्छौँ, अनि कतिचोटि अहिले त अलिकति रुगाखोकी लाग्यो कि कोरोना, अलिकति रुगाखोकी लाग्यो कि कोरोना। अनि हिजो एकजना दाइले विदेशबाट मलाई मेसेज पठाउनु भएको थियो, उहाँलाई ज्वरो आएको 10 दिन भइसक्यो। अनि एकछिन ज्वरो आउने एकछिन छोड्ने, एकछिन ज्वरो आउने एकछिन छोड्ने। अनि हिजो मैले के भने बेलुका प्रार्थना गरेर मैले मोबाइल हेरिदिँदै थिएँ सुत्ने बेलामा। अनि उहाँले कान्छी मेरो लागि प्रार्थना गर्दैन भने, उहाँ अन्य जाति हो है, उहाँ हाम्रो मामाको छोरा हुनुहुन्छ, उहाँ चाहिँ विश्वासी हुनुहुन्न। अनि उहाँले के भन्नुभयो भने त्यहाँ त्यसमा हाल्नुभएको थियो, सबैले मेरो लागि पशुपतिनाथसँग प्रार्थना गरिदिनु भनेर। अनि मलाई चाहिँ उहाँले छुट्टै मेसेज पठाउनुहुन्छ, प्रार्थना गर्दैन कान्छी, मलाई निको हुन्छ कि ज्वाइँलाई पनि भन्दैन भनेर त्यसरी। अनि मैले हुन्छ दाइ म प्रार्थना गरिदिन्छु, तपाईँ पनि प्रार्थना गर्नुहोस्, औषधि खाँदा पनि छिनमा निको हुन्छ अरे, छिनमा निको हुँदैन। अनि मैले यो त दुष्टकै काम हुन्छ दाइ, प्रार्थना गरौँ भनेर भने। अनि अघि बिहान पठाउनु भएछ, कान्छी तँलाई भनेदेखि त मलाई ज्वरै आएको छैन अरे। आमेन, परमेश्वरले कस्तो काम गर्नुभएछ। अनि मैले मेरो छोराले बाँडेको वचन त्यो रोगी बिरामीको लागि पठाइदिएको थिएँ उहाँलाई भिडियो है, त्यो हेर्दै दाइ तपाईँ प्रार्थना गर्नु, तपाईँको जहाँ जहाँ समस्या छ त्यही भनेर पनि मैले भनिदिएको थिएँ। अनि मैले त्यही भने म प्रार्थना गरिदिन्छु दाइ, तपाईँ पनि आफू पनि गर्नुहोस् भनेर भने मैले। अनि बिहान म्यासेज पठाउनु भएछ फेरि, कान्छी तँलाई धन्यवाद, मलाई ज्वरो आएको छैन, बेलुका औषधि खाएदेखि अरे होइन। परमेश्वरले चाहिँ 10 दिन भयो अरे उहाँले खाना भन्ने कुरा खानु भएको छैन, एउटा पानी मात्रै खाएर बस्नु भएको छ, पानी पनि तितो भइरहेछ। त्यो प्रार्थना चाहिँ आज सुन्नुभयो नि त हैन। उहाँ जस्तो सुकै भए पनि उहाँले जुन माग्नु भएको थियो त्यो कुरा चाहिँ प्रभुले सुन्नुभयो क्या। उहाँ जुनै उसको होस् तर पनि परमेश्वरले चाहिँ सुन्नुभयो अनि उहाँको जीवनमा काम गर्नुपर्दछ। अनि आज हामी पनि त्यस्तै हुनुपर्दछ। हामीले चाहिँ जसलाई पनि प्रार्थना गर्दिँदा हुन्छ, हामीले उसको विश्वास छ भने उसले प्रार्थना गरिदिनु मलाई भनेर रिक्वेस्ट गर्छ भने हामीले गर्नुपर्छ। तर हामीले गरेको प्रार्थना चाहिँ कहिले पनि व्यर्थ हुँदैन, त्यो चाहिँ इनाम चाहिँ हामीले परमेश्वरबाट पाउनेछौँ। अनि यसरी नै आउनुहोस्, अब म अलिकति अगाडिको अर्को पदमा पनि म जानेछु। पहिलो थेसलोनिकी 5:17 तपाईँहरूले हेर्नुभयो भने त्यही कुराहरू पाउनुहुनेछ।
आउनुहोस् यहाँ 5 को 17 पदमा यसरी लेखिएको छ, निरन्तर प्रार्थना गरिरहौ, हैन? एक शब्दमा एकदम छोटो पद छ, निरन्तर प्रार्थना गरिरहौ, हैन? आज तपाईले र मैले चाहिँ अघि नै मैले भने निरन्तर हामी प्रार्थनामा रहिरहनु पर्दछ। अनि हामी चाहिँ निराश हुँदैन, हामी निरन्तर प्रभुलाई धन्यवाद दिइराख्नु पर्दछ। अनि आज तपाईले र मैले चाहिँ निरन्तर प्रार्थना गर्छौं भने चाहिँ त्यो प्रार्थना चाहिँ हाम्रो व्यर्थ हुने छैन, हैन? त्यो प्रार्थना चाहिँ आज तपाईँ र मेरो प्रार्थनाले चाहिँ ठुलो इनाम हामीले पाउनेछौँ। अनि अहिले हामीले प्रार्थना गर्ने भने हामीले धेरै कुराहरू छन्, धेरै विषयहरू छन्। पहिला पनि विषयहरू थिएनन् है। प्रार्थना गर्दाखेरि भूकम्प आएपछि एउटा विषय आयो, सबैको लागि हामीले प्रार्थना गर्दा यो बेला अब हेरौँ विश्वभरि नै महामारी फैलिरहेको बेला हामीले प्रार्थना गर्यो भने हामीलाई 1 घण्टा प्रार्थनामा बस्यो भने 15 मिनट जति पनि लाग्दैन, किनभने हामीले त्यत्रो विषयहरू चाहिँ हामीलाई प्रभुले दिनुभएको छ नि त अहिले प्रार्थना गर्ने विषयहरू, हैन? विदेशमा हेरौँ भने अब हामीले युके को लागि हामीले प्रार्थना गर्यौँ। अहिले युकेमा भर्खर फैलिँदैछ, अस्ट्रेलियाबाट युकेमा चाहिँ, हैन? अनि अहिले हामीले हेर्यौँ भने युएसएमा हेर्नु त कति धेरै मान्छेहरू आमा अस्ति एकजना पास्टरवाला पनि लागेको थियो, बुढो मान्छे, उहाँ निको भएर घरमा हुनुहुन्छ, अझै पनि क्वारेन्टाइनमा बसिराख्नु भएको छ। कस्तो दुःखको कुराहरू। अनि हेर्नु त त्यही देशमा चाहिँ कति धेरै प्रार्थना हुन्थ्यो पहिला, अनि पछि चाहिँ त्यही देशमा चाहिँ लागिहाल्ने कारणले गर्दाखेरि आज प्रभुले त्यही देशलाई चाहिँ कति धेरै उद्धार गर्नुभयो, हैन? अनि अहिले उनीहरू रोडमा प्रार्थना गरिरहेका छन्। गाडी बिछाएर एकजना त्यहाँ प्रार्थना गर्दैछ भने सबैजनाले गाडी रोकेर प्रार्थना गर्दा रहेछन् रोटेन। त्यस्तो कति राम्रो। अनि आज हामी पनि त्यस्तै हुनुपर्दछ। तपाईँ र म पनि निरन्तर प्रार्थनामा लागिरहनु पर्दछ। अनि तपाईँले र मैले चाहिँ प्रार्थनामा अगाडि बढिराख्नु पर्दछ भनेर म यो वचनमा भन्दछु। अनि तपाईँहरूलाई म जति पनि हुनुहुन्छ यो वचन हेर्ने सबैलाई म के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ निरन्तर प्रार्थना गर्नुहोस्, यो देशको लागि प्रार्थना गर्नुहोस्, आफू बसेको भूमिलाई प्रार्थना गर्नुहोस्। अनि त्यो देशलाई चाहिँ प्रभुले निको पार्नुहुन्छ, त्यो देशलाई चाहिँ प्रभुले अनुग्रह गर्नुहुन्छ भनेर म यो वचनको भाग यही राख्दै तपाईहरु सबैलाई जय मसीह।